नमस्कार, स्वागत छ यहाँलाई इजी एन्ड टेस्टी कुकिङ च्यानलमा। आज मैले हजुरहरूलाई पुलाउको रेसिपी लिएर आएको छु। मैले एकदमै सजिलो तरिकाबाट बनाएर देखाउँछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यसरी नै तीजमा पुलाउ बनाएर तयार खानुहोला। आजको रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मैले राइस कुकरको कपको 2 कप र आधी चामललाई भिजाउन राखेको छु। चामललाई हामीले 25-30 मिनेट भिजाउनु पर्छ। चामल भिजाएर पुलाउ पकाउँदा एकदमै नरम पुलाउ बन्छ र खाँदा पनि मिठो हुन्छ। मैले यहाँ लङ ग्रेन बासमती चामल लिएको छु। लङ ग्रेनको चामल पुलाउ बनाउन एकदमै राम्रो हुन्छ र खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूसँग जुन चामल उपलब्ध छ त्यही चामल प्रयोग गर्न सक्नुहुन्छ। चामललाई धेरै समयसम्म चाहिँ नभिजाउनु होला, फेरि यो पकाउँदा टुक्रिन सक्छ र राम्रो पनि देखिँदैन। अब मैले पुलाउ बनाउनको लागि ग्यास अन गरेर प्रेसर कुकर राखेँ र यसमा 2 चम्चा घिउ राखेँ। घिउ प्रयोग गर्दा पुलाउ एकदमै मिठो हुन्छ। हामीले ग्यास चाहिँ लो हिटमा राख्नुपर्छ, नत्र घिउ डढ्छ र पुलाउ पनि कालो हुन्छ। यसमा एकदमै ध्यान दिनु होला। अब मैले घिउमा ल्वाङ सुकमेल राखेँ। सुकमेललाई मैले फोरेर राखेको छु। दालचिनी राखेँ र मैले तेजपत्ता पनि राखेँ र यसलाई चलाऊँ। अब ड्राई नट्स राखेँ। हजुरहरूलाई सादा पुलाउ मन पर्छ भने ड्राई नट्स नराख्दा पनि हुन्छ। अब यसलाई एकछिन हल्का रातो नहुँदासम्म भुट्नुपर्छ। नट्स हल्का रातो भइसक्यो। अब मैले अघि भिजाएर राखेको चामलको सबै पानी फालेर राखेँ। र यसलाई हल्का एकछिन भुट्दै चलाउनु पर्छ। यसलाई 2 मिनेट छोपेर पकाऊँ। यसलाई हल्कासँग चलाउनु पर्छ, नत्र चामल टुक्रिन्छ र पुलाउ राम्रो पनि बन्दैन। अब मैले यसमा पानी राखेँ। पानी राख्दा विचार गरेर राख्नु होला। जति चामल राख्नुहुन्छ त्यति नै पानी राख्नु होला। धेरै पानी भयो भने पुलाउ राम्रो बन्दैन। अब यसलाई चलाएर मैले बिर्को लगाएँ। प्रेसर कुकरमा पकाउँदा धेरै पानी हाल्नु पर्दैन। हामीले यसलाई 2 सिटी लगाउनु पर्छ। ग्यास चाहिँ मिडियम हिटमा राख्नु होला। सिटी लागिसकेको छ। अब मैले ग्यास अफ गरेँ। कुकरको हावा नफाल्नु होला, हावालाई आफै जान दिनुपर्छ। हावा फाल्यो भने राम्रोसँग नपाक्न पनि सक्छ। अब कुकरको हावा गइसकेको छ। अब बिर्को खोलौँ। हेर्नुस् त, पुलाउ एकदमै राम्रो र नरम देखिएको छ। अब म प्लेटमा ट्रान्सफर गर्छु।
मैले यसरी ड्राई नट्सहरू राखेर रेडी बनाएँ। यहाँहरूले आफ्नो इच्छा अनुसार राख्नुहोला। आजको हाम्रो पुलाउ रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला र कस्तो भयो कमेन्ट बक्समा सेयर गर्नुहोला र मेरो फेसबुक पेजमा पनि यहाँहरूले सेयर गर्न सक्नुहुनेछ। आजको रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि पनि अरू नयाँ रेसिपी लिएर आउनेछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। टेक केयर, बाइ बाइ।